संवैधानिक नियुक्ति विरुद्ध 3 वर्ष पुरानो अग्राधिकार प्राप्त रिटमा अहिलेसम्म 4 पटक मात्रै सुनवाई भएको छ। कान्तिपुर समाचारमा आज संवैधानिक इजलासको सुस्तताले औचित्यमाथि नै प्रश्न उठेको छ। स्रोत नखुले पनि अवैध नठहरिएको सम्पत्तिलाई कर बुझाएर वैध बनाउन सकिने प्रावधानसहितको विधेयक संसदमा दर्ता। ग्यास सिलिन्डर पड्किँदा सांसद चन्द्र भण्डारी घाइते। भक्तपुर नगरपालिकाले कानुन पढाउन खोल्यो आफ्नै कलेज। अनि अन्तर्राष्ट्रियमा अमेरिकाले ऋण सीमाको सामना गर्नुपर्ने चेतावनी र खेलकुदमा आर्सेनललाई पराजित गर्दै म्यान्चेस्टर सिटी प्रिमियर लिगको शीर्ष स्थानमा। नमस्कार, अब मुख्य समाचार। पोखरामा 1 महिना अघि भएको विमान दुर्घटना, छानबिनको प्रारम्भिक प्रतिवेदन सार्वजनिक। पावर लिभर र फ्ल्यापमा चालक दल झुकिनु मुख्य कारण हुन सक्ने आशंका। मेलम्चीको पानी स्थायी रूपमा काठमाडौँ ल्याउन मुख्य बाँध नै नयाँ बनाउनु पर्ने निष्कर्ष। 3 अर्ब भन्दा बढी लाग्ने अनुमान, वैकल्पिक वितरणमा 1 अर्ब भन्दा बढी खर्च। फौजदारी अभियोगमा कारागार पठाइएका सांसद निलम्बनको प्रावधानसहित प्रतिनिधि सभा नियमावली मस्यौदा तयार। 5 महिनाभित्रै महाअभियोग टुङ्गो लगाइने। घरेलु हस्तकलालाई प्रोत्साहन गर्न अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला काठमाडौँमा जारी। महिला उद्यमी उत्साही। र च्याम्पियन्स लिग अन्तर्गत अन्तिम 16को पहिलो लेगमा चेल्सी बोरुसिया डर्टमन्डसँग 1-0 गोलले पराजित। बेन्फिकाले क्लब बर्गलाई हरायो। प्रतिनिधि सभाको बैठकमा पहिलो विधेयकका रूपमा सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक प्रस्तुत भएको छ। विभिन्न 16वटा ऐनलाई संशोधन गर्ने गरी ल्याइएको यो विधेयक जस्ताको तस्तै पारित भएमा कालो धनलाई सेतो बनाउने बाटो खुल्ने हो कि भन्ने विज्ञले चिन्ता व्यक्त गरेका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री ध्रुव बहादुर प्रधानले प्रतिनिधि सभामा पेश गरेको यो विधेयकले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 विभिन्न 16वटा कानुनलाई संशोधन गर्नेछ। विगतमा विभिन्न सरकारका पालामा कालो धनलाई सेतो बनाउन खोजिएको आरोप लाग्दै आएका बेला अब यो विधेयक पारित भएमा स्रोत नखुलेको सम्पत्तिलाई कर तिरेर शुद्ध बनाउन सकिनेछ। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी नेपालको कानुनी व्यवस्था अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम हुने भई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर तथा सम्बन्ध कसुरमा प्रभावकारी रूपमा कारबाही चलाउन तथा त्यस्ता कसुर निवारणमा समेत थप प्रभावकारिता आउने देखिएकोले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन गर्न सम्बन्धित विभिन्न 19वटा ऐनहरूमा संशोधन गर्नको लागि प्रस्तुत विधेयक सदन समक्ष पेश गर्दछु। सरकारले ल्याएको विधेयकले साविकको सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 28 लाई संशोधन गर्नेछ, जसमा कसैको सम्पत्तिमाथि जाँचबुझ गर्दा कसुर गरेको नदेखिएको तर त्यस्तो व्यक्तिको सम्पत्ति उसको आय स्रोतको तुलनामा अस्वाभाविक देखिएमा उसको आम्दानीको स्रोत माग्नुपर्ने उल्लेख छ। त्यसैगरी मागिएको स्रोत नखुले पनि कुनै कसुर गरेर कमाएको नदेखिएमा अधिकतम कर निर्धारण गरी असुल गर्ने र उन्मुक्ति दिइनेछ। सरकारले ल्याएको यस्तो नयाँ प्रावधानले भ्रष्टाचारबाट आर्जन गरिएको कालो धनलाई सेतो बनाउने ढोका खुल्ने हो कि भन्ने चिन्ता बढाएको कतिपयको टिप्पणी छ। तर केही विज्ञले भने अन्तर्राष्ट्रिय अभ्यास अनुसार नै सरकारले विधेयक अघि बढाएको दाबी गरेका छन्। पूर्वजबाट चाहिँ प्राप्त गरिँदै आएको तर रेकर्डेड नभएको स्रोत स्पष्ट रूपमा खुल्न नसकेको कुराहरूमा राज्यले चाहिँ हेर्नुपर्छ। यसको मतलब कालो धन कमाउनेलाई चाहिँ उन्मुक्ति दिनुपर्छ, भ्रष्टाचार गर्नेहरूलाई उन्मुक्ति दिनुपर्छ, अनि आतङ्ककारी क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई उन्मुक्ति दिनुपर्छ भन्ने होइन। त्यस्तो संसदमा प्रस्तुत विधेयकले सम्पत्ति शुद्धिकरण निवारण ऐनका साथै थप 15वटा कानुन संशोधन गर्नुपर्ने हुनेछ। यो विधेयक पारित भएमा सरकारी ऐन, राष्ट्र ब्याङ्क ऐन, पर्यटन ऐन, धितोपत्र सम्बन्धी ऐन, मानव बेचबिखन तथा ओसार पसार निवारण
नियन्त्रण ऐन र मुलकी अपराध संहिता समेत संशोधन हुनेछ। यसैगरी यो विधेयक पारित भइसके सङ्गठित अपराध निवारण ऐन, मालपोत ऐन, पानी जहाज दर्ता सम्बन्धी ऐन लगायतका ऐन समेत संशोधन हुनेछन्। यो विधेयकले क्यासिनो सञ्चालन सम्बन्धी नयाँ प्रावधान ल्याएको छ भने 25 करोडभन्दा माथिको पुँजी भएका सहकारी संस्थालाई राष्ट्र ब्याङ्कले नियमन गर्ने प्रावधान अघि सारिएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले मस्यौदाको प्रारम्भिक काम सकेको छ। समितिले अघिल्लो नियमावलीका केही प्रावधान हेरफेर गरेको छ। समितिले तयार पारेको नियमावलीको मस्यौदामा के विषय फेरिँदैछ त? नियमावलीको मस्यौदामा फौजदारी अभियोग लागेका सांसदलाई कुनै पनि अदालतबाट पूर्वपक्षका लागि थुनामा पठाएमा निलम्बन हुने व्यवस्था गरिएको छ। अदालतले न्यायिक आदेश दिएर यदि पूर्वपक्षका लागि थुनामा राखेको छ भने पनि निलम्बन गर्ने, अदालतको आदेशले फैसलाले कैद तोक्या छ भने पनि निलम्बन गर्ने, त्योभन्दा बाहेकको अवस्थामा निलम्बन नगर्ने। सबैभन्दा बढी विवादमा आएको महाभियोगको प्रस्तावमा 5 महिनाभित्रै टुङ्गाउनुपर्ने बाध्यकारी व्यवस्था मस्यौदामा गरिएको छ। प्रस्ताव दर्ता हुँदा प्रतिनिधि सभाको कार्यावधि 5 महिनाभन्दा कम रहेको भए त्यो संसदको सम्पत्तिका रूपमा रहने र अर्को संसदले त्यसलाई ग्रहण गर्न सक्ने सहमति भएको छ। 5 महिनाभित्रसम्म आयो भने त्यो हामीले त्यसै पनि गरिहाल्छौँ। केही गरी 2-3 महिनाभित्र आयो भने विधिलाई छोट्याएर भए पनि त्यसलाई निर्णय गरिहाल्ने। तर अन्तिम समयमा कुनै अत्यन्त महत्त्वपूर्ण विषय अन्तिम समयमा आयो भने र त्यो जेन्युइन छ भने हामीले लिँदैनौँ भनेर भन्न हुँदैन। सांसदको कर्तव्य हो जनताको आवाज सुन्ने थलो भएको हुनाले हामीले त्यस्तोलाई लिने र त्यसलाई पार्लियामेन्टको सम्पत्ति बनाएर राख्दिने। उपसभामुखको भूमिकालाई बढाउने प्रस्ताव छ। सभामुखले लिखित निर्देशन दिएमा वा सभामुख काबु बाहिरको परिस्थिति परि बैठकमा उपस्थित हुन नसकेमा उपसभामुखले बैठकको प्रारम्भ तथा स्थगन वा सभामुखले प्रारम्भ गरेको बैठकको स्थगनको घोषणा गर्न सक्ने व्यवस्था गरिएको छ। त्यस्तै कुनै कारणले सभामुखको पद रिक्त भए उपसभामुखले 15 दिनभित्र सभामुखको निर्वाचन मिति तोक्न सक्ने व्यवस्था थप गरिएको छ। उपसभामुखलाई बैठकको चाहिँ प्रारम्भ र स्थगन गर्न सक्ने एउटा थप अधिकार अब सभामुखले कहिले कहिले लिखित अनुमति दिएको अवस्थामा अथवा काबु भन्दा बाहिरको परिस्थिति भएको अवस्थामा चाहिँ उपसभामुखले पनि त्यो बैठकको प्रारम्भ गर्ने र त्यसको अन्त्य गर्न सक्ने भन्ने प्रावधान एउटा खालको चाहिँ हामीले त्यस्तो किसिमको बनाएका छौँ। संसदका विषयगत समितिको क्षेत्राधिकार 1 भन्दा बढी समितिमा देखिएमा सम्बन्धित समितिका सभापतिसँग छलफल गरेर सभामुखले संयुक्त बैठक बोलाउन सक्ने प्रस्ताव पनि मस्यौदामा छ। कुनै पनि सदस्यको स्वार्थ बाजिने वा नबाजिने अवस्था हेरेर मात्रै समितिमा मनोनयन गरिने पनि मस्यौदामा उल्लेख छ। सांसदहरू विभिन्न हिसाबले हामी संसदमा प्रतिनिधित्व गर्छौँ। हाम्रा विभिन्न खालका चाहिँ स्वार्थसँग जोडिएका विषयहरू पनि होला। हामीले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने कुनै पनि विषयमा समितिमा होस् वा अन्य भूमिकामा होस् सहभागिता नगराउने निर्ममताका साथ नियम नै व्यवस्था गरेका छौँ। मन्त्री र प्रधानमन्त्रीलाई संसदप्रति थप जवाफदेही बनाउन प्रश्नोत्तर कार्यक्रमलाई व्यवस्थित गर्न खोजिएको छ। समितिले दिएका निर्देशन कार्यान्वयन भए नभएको अनुगमन, मूल्याङ्कन र समीक्षा गरी सभामा प्रतिवेदन पेश गर्ने गरी संयन्त्रको व्यवस्था समेत गरिनेछ। समितिले तयार पारेको मस्यौदा सभाले अनुमोदन गरेपछि कार्यान्वयनमा आउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ प्रकाश बम र दीपक आचार्य, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले संवैधानिक परिषद सम्बन्धी विवादित अध्यादेश जारी गरेर संवैधानिक निकायमा नियुक्त गरेका 52 जनाको नियुक्ति विरुद्ध परेको रिटको अझै टुङ्गो लागेको छैन। रिटमाथि सुनवाई गर्न पनि पेशी तोकियो, तर अहिलेसम्म 8 पटक पेशी चढे पनि 4 पटक त हेर्न नभ्याइने सूचीमा पर्यो। विवादित संवैधानिक नियुक्तिको सुनवाई 3 वर्षदेखि संवैधानिक इजलासमै अल्झिएको छ। विवादलाई छिटो व्याख्या गरी संवैधानिक जटिलतालाई हटाउने उद्देश्यले गठित संवैधानिक इजलासको सुस्तताले यसको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। संवैधानिक परिषद सम्बन्धी विवादित अध्यादेश जारी गरी 52 जनाको नियुक्ति गरिएको विरुद्धमा परेको रिटको सुनवाई 3 वर्षदेखि अलमलमै छ। 50 स्थान मुद्दा पेशी सूचीमा चढाइएकाले बुधबार पनि सुनवाई गर्न भ्याइएन। यो विषय सुनवाई गर्न नभ्याइएको यो चौथो पटक हो। 3 वर्षमा 26 पटक पेशी तारिख दिइएको अग्राधिकार प्राप्त मुद्दामा 4 पटक मात्रै सुनवाई भयो।
नियुक्ति पाएका व्यक्तिको समयावधि नै सकिने बेलासम्म पनि सुनुवाई टुङ्गो लगाउन नसक्नुको कारणमा सर्वोच्चले न्यायाधीशको अभाव र पर्याप्त समय नहुनुलाई मानेको छ। सर्वोच्चमा अहिले प्रधान न्यायाधीश सहित 5 जना न्यायाधीशको पद रिक्त छ। विगतमा सातामा 2 दिन बस्दै आएको संवैधानिक इजलास अहिले 1 दिनमा सीमित छ। संवैधानिक मुद्दाको जटिलताको कारण र त्यहाँ सम्भावित भएका चाहिँ विषयवस्तुको कारणले यसलाई लाग्ने समयको कारणले पनि थोरै यसमा चाहिँ लामो समय लागेको स्थिति चाहिँ पक्का हो। अहिले माननीय न्यायाधीशहरूको जुन 5 जना मान्य न्यायाधीशहरूको स्वयं सम्मान्य प्रधान न्यायाधीशकै दरबन्दी रिक्त रहेको छ, उहाँहरूको पद रिक्त रहेको हुनाले हामीलाई चाहिँ न्यायाधीशको सङ्ख्या अहिले मुद्दा व्यवस्थापनमा चाप परेको चाहिँ पक्का हो। त्यो चाहिँ कमीको कारणले इजलास पर्याप्त मात्रामा व्यवस्थापन गर्न नसकिएको चाहिँ छ। सर्वोच्चमा न्यायाधीशको पदपूर्ति गर्न सरकार, संसद र न्याय परिषद जिम्मेवार देखिएका छैनन्। त्यही कारण महिनौदेखि सर्वोच्च कायम मुकायम प्रधान न्यायाधीशको भरमा छ। न्यायालयको खस्किदो शाखा पुनर्स्थापित गर्न नसकिरहेको अवस्थामा संवैधानिक इजलासमै मुद्दाको चाङ छ। न्यायालयमा वास्तवमा यस्तो हुँदै गयो भने न्यायालयप्रतिको विश्वास बिस्तारै कमी हुँदै जान्छ। एकातर्फ त हामी यत्रो ठुलो न्यायालयमा जनविश्वास छैन भनेर चाहिँ यत्रा कुराहरू उठ्ने गरेका छन्। एकातर्फ कानुन व्यवसायमा लागेका हामी व्यक्तिहरूमाथि यत्रो क्वेसनहरू उठ्ने गरेको छौँ भने अर्कोतर्फ यसरी ढिला सुस्ती हुन थाल्यो भने न्यायालयमा कसरी विश्वास हुन पुग्छ? यो एउटा ज्यादै गम्भीर विषय हो। त्यसैले हामी पनि के भन्छौँ भन्दाखेरि छिटो छरितो न्याय प्राप्तिका लागि सबै निकायहरू जिम्मेवार भइदिनु पर्यो। संवैधानिक इजलासमा मात्रै 254 वटा मुद्दा छन्। त्यसमा पनि 5 वर्ष अघिका सङ्घ र प्रदेश निर्वाचनका मुद्दा समेत अझैसम्म टुङ्गो लागेका छैनन्। यसले पनि संवैधानिक इजलासको औचित्यमाथि नै प्रश्न उठाउन थालेको छ। संवैधानिक इजलासले अब काम गरेन, अब सर्वोच्च अदालतभन्दा भिन्नै संवैधानिक अदालतमै जानुपर्ने रहेछ भन्ने कुरा यो 6-7 वर्षको संवैधानिक अभ्यासले पुष्टि गरेको हुनाले अहिले न्यायाधीशहरू हामीले पुरै 20 जना 81 जना न्यायाधीशहरू राख्यौँ भने पनि यो संवैधानिक इजलासको र सर्वोच्च अदालतको कार्यबोझ घट्न सक्दैन। अब संविधान संशोधन गरेर छुट्टै संवैधानिक अदालत राख्नुपर्छ, त्यसले मात्रै काम गर्न सक्छ। संवैधानिक इजलासमा 2074 अघिका 16 थान मुद्दा छन्। यसै गरी सर्वोच्चमा 16 वर्षदेखि छिनोफानो नभएका मुद्दाले न्याय प्रणालीलाई नै गिज्याइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनमत। न्यायालयमा मुद्दाको चाप कम गर्न के गर्नु पर्ला? ए. छिटो सुनवाई, बे. न्यायाधीशको पदपूर्ति र सी. न्यायिक समितिको सक्रियता। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। केही महिनाको विश्रामपछि अहिले काठमाडौँ उपत्यकामा मेलम्चीको पानी आइरहेको छ, तर यो पानी कति बेला बन्द हुन्छ यसै भन्न सकिने अवस्था छैन। एसियाली विकास ब्याङ्कले गरेको अध्ययनले हालको मुहान क्षेत्रबाट पानी ल्याउन नमिल्ने र संरचना नै नयाँ बनाउनु पर्ने देखाएको छ। 22 वर्षभन्दा लामो प्रतीक्षापछि मेलम्चीको पानी पाएका उपत्यकावासीका लागि मेलम्ची सपना फेरि अपुरो भएको हो। गत वर्ष असारमा आएको बाढीले मेलम्ची खानेपानी आयोजनाको मुहान क्षेत्र सहितका संरचनामा क्षति पुर्याएपछि अहिले वैकल्पिक प्रणालीबाट पानी ल्याइएको छ। थप क्षति नपुर्याउन बर्खामा बन्द गर्ने गरी पानी ल्याइएको हो। मुहान क्षेत्रमा बाढीले क्षति पुर्याएपछि एसियाली विकास बैङ्कले गरेको अध्ययनमा मेलम्ची खानेपानी आयोजनाको मुख्य बाँध नै नयाँ बनाउनु पर्ने देखिएको छ। मेलम्चीको पानी खान 22 वर्ष पर्खेका उपत्यकावासीले अब फेरि 12 महिना पानी खान पाउनेमा शङ्का उत्पन्न भएको छ। मुहान क्षेत्र नै 400 मिटर माथि सार्नुपर्ने एडिबीको निष्कर्ष छ। यसका लागि 3 अर्बभन्दा बढी लाग्ने मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। अध्ययन प्रतिवेदनमा बाढी आउँदा गेग्रान र लेदो थेग्राएर तत्कालका लागि पानी ल्याउन सकिने उपाय सुझाइएको छ र त्यसका लागि करिब 4 करोड लाग्ने अनुमान छ। स्थायी रूपमा त्यही पोइन्टबाट पानी ल्याउन चाहिँ अलिकति रिस्की हुन्छ भन्ने हिसाबमा चाहिँ त्यो क्यानाडियन टिमले चाहिँ अहिलेको मुहान क्षेत्रलाई केही माथि लगभग 400 मिटर जति माथि सार्न सुझाएका छन्। त्यो भनेको चाहिँ स्थायी रूपमा पानी ल्याउन सकिने अवस्था हो। लामो पछिल्लो समयमा यदि यस्तै खालको बाढी आए पनि त्यो पोइन्टमा चाहिँ अलि दुवैपट्टि बेडरकहरू भएको एकदमै बलियो स्टेबल खालको ठाउँ छ भन्ने उनीहरूको ठम्याइ।
मेलम्चीमा बाढी आउनु, नदीको मुहान क्षेत्रमा रहेको हिमताल फुट्नु र 2072 सालमा गएको महाभूकम्प लगायत धेरै कारणले आयोजनाको बाँध क्षेत्र असुरक्षित रहेको अध्ययनले देखाएको छ। फेरि पनि बाढीको सम्भावना रहेकाले मुख्य बाँध मात्रै नयाँ बनाएर अन्य संरचना यथास्थितिमा दीर्घकालीन समाधान नहुने विज्ञहरूको बुझाइ छ। इन्टेक सार्न पर्ने उहाँहरूको प्राविधिक अध्ययनले भन्यो होला, तर हामीले हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि माथिको सेडिमेन्ट जबसम्म माथिबाट रोक्दै आइँदैन तबसम्म चाहिँ हामीले बनाएको इन्टेकहरू फेरि पनि प्रताडित हुन्छन्। सबभन्दा राम्रो कुरो चाहिँ के हो भने त्यहाँ हुने आवश्यक पूर्वाधारहरू जस्तै हाम्रो मेलम्ची अथवा त्यहाँका पुलहरू र त्यहाँभन्दा तल रहेका बस्तीहरूको होल संरचनागत संरचनामा यो माथिबाट आउन सक्ने जोखिमको मूल्याङ्कन नगरिकन अब आउने संरचनाहरू बनाउँदाखेरि चाहिँ जोखिममाथि कायमै छ। अझै पनि 35 अर्बको लगानीमा सम्पन्न गरिएको मेलम्ची खानेपानी आयोजनामा बाढीले क्षति पुर्याएपछि अहिलेसम्म वैकल्पिक प्रणालीबाट पानी ल्याउन झन्डै 1 अर्ब खर्च भइसकेको छ। अब पनि राम्रोसँग अध्ययन नगरी नयाँ संरचना बनाउने हो भने उपत्यकावासीलाई पानी खुवाउने बहानामा राज्यको ढुकुटी मात्रै सोहा हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ। दैलेखको गुराँस गाउँपालिका 200 घर परिवारलाई खानेपानी पुर्याउने उद्देश्यले 2077 सालमा आयोजना सुरु भयो। सङ्घीय सरकार र स्थानीय तहको साझेदारीमा सुरु आयोजनाको ठेकेदार कम्पनीले 33% भन्दा बढी रकम पेस्की लिन नमिल्नेमा 90% रकम लगिसकेको छ। तर 1 वर्षदेखि ठेकेदार सम्पर्कविहीन हुँदा आयोजना अलपत्र छ। दैलेखको गुराँस गाउँपालिकाको 5, 6 र 8 नम्बर ओडाका 200 बढी घर परिवारलाई एक घर एक धारा पुर्याउने उद्देश्यले सङ्घीय सरकारको सहयोगमा खानेपानी आयोजना सुरु भयो। ठेकेदार र गाउँपालिका कर्मचारीको मिलेमत्वमा योजनाको 50% काम नहुँदै 90% रकम ठेकेदार कम्पनी मस्टा जेबिटी कन्स्ट्रक्सन एन्ड इन्जिनियरिङ प्रणालीका नाममा भुक्तानी भइसकेको छ। तर 1 करोड 24 लाख रुपियाँ लागतको झ्याझे भीमचोला लिफ्टिङ खानेपानी आयोजनाको निर्माण कम्पनी 1 वर्षदेखि सम्पर्कविहीन हुँदा काम अलपत्र छ भने बनेका संरचना पनि टुटफुट हुँदै गएका छन्। ठेकेदार कम्पनीले हाम्रो कार्यालयबाट अहिले उहाँको बिल भरपाईहरू फाइलहरू पल्टाएर हेर्दा काम 50% पनि नभएको 1 करोड 23 लाखमा, तर पैसा लगभग 90% जस्तो भुक्तानी लिइसकेको। जो बनिसकेका संरचनाहरू छन्, धाराहरूदेखि लिएर ट्याङ्कीसम्म सबै खतम अवस्थामा छन्। किनभने तत्काल बनाइयो, कोही बनाउँदै अधुरै छोडियो। अब तिनी पुरै लथालिङ्ग अवस्थामा छन्, जीर्ण भइसकेका छन्, चर्किएका छन् पुरै। यिनीले काम गर्ने अवस्था देखिँदैन। ठेकेदारले 90% रकम लगिसके पनि निर्माणको काममा खटिएका स्थानीयले भने 10 लाख रुपियाँभन्दा बढी रकम पाउनै बाँकी छ। बिचमै तपाईँको मिलमतमा तपाईँको भुक्तानी दिनुभएछ, उहाँहरूले ठेकेदारले लिएर गयो। अब काम गर्ने मान्छे कम्तीमा तपाईँको हाम्रो 10 देखि 11 लाखसम्म हाम्रो सायद यहाँ होला। ढाडमा डोरी पानी बाँध्न बेलचेल लगाएर घैटीले खनेर माटो फाले। त्यो दुःख गरेको न दुःख गरेको पैसा आयो न पानी आयो। यस क्षेत्रमा खानेपानीको सधैँ अभाव हुन्छ। केही घरले वर्षाको पानी घैँटोमा जम्मा गरेर गर्जो टार्छन्। बस्ती नजिक पानीका मूल नभएकाले एक गाग्री पानी जोहो गर्न 5 घण्टासम्म लाग्ने गर्दछ। 5 घण्टा लाग्छ पानी लिएर आउँदाखेरि। 5 घण्टा लाग्छ सर। खाना पकाउँदा के गर्दा रातिको पनि 10 बज्छ। पानीको आशाले त्यत्र पैसा उठ्यौँ, खै धाराको लागि पानी चढ्दैन। गाउँमा खानेपानी आउँछ भनेर खुसी भएका यहाँका स्थानीय योजना अलपत्र परेपछि निराश छन्। योजना निर्माणमा स्थानीय सरकारको लापरवाहीका कारण यस क्षेत्रका बासिन्दाले कहिलेसम्म पानीको दुःख भोग्नुपर्ने हो। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, गुराँस, दैलेख। नेपाली काङ्ग्रेसका नेता तथा गुल्मी क्षेत्र नम्बर 1 का सांसद चन्द्र भण्डारी खाना पकाउने एलपी ग्यास सिलिन्डर विस्फोट हुँदा घाइते भएका छन्। काठमाडौँ बुद्धनगर स्थित घरमा गैराती भएको सिलिन्डर विस्फोटमा सांसद भण्डारी र उनकी आमा हरिकला घाइते भएका हुन्। राति 10:30 बजे सिलिन्डर विस्फोट हुँदा दुवैजना घाइते भएको सांसद भण्डारीका स्वकीय सचिव भुवन भुसालले जानकारी दिए। घाइतेहरूको कृतिपुर अस्पतालमा उपचार भइरहेको छ। सांसद भण्डारीको 25% भाग जलेको र आमाको 70% भाग जलेको डाक्टरहरूले बताएको पनि भुसालले जानकारी दिए।
भक्तपुर नगरपालिकाले कानुन सम्बन्धी उच्च शिक्षा अध्ययन गराउन खोप कलेज अफ ल सञ्चालनमा ल्याएको छ। भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्रको रूपमा विकास गर्न नगरपालिकाले कानुनसहित 8वटा शिक्षण संस्था मार्फत देशभरका 7,500 विद्यार्थीलाई सुलभ एवं गुणस्तरीय शिक्षा दिँदै आएको छ। नगरपालिकाले विश्वविद्यालय स्थापनाको पहल समेत सँगसँगै गरिरहेको छ। भक्तपुर नगरपालिकाले पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धन लिएर कानुनमा उच्च शिक्षाको पठन पाठन सुरु गरेको हो। कानुनका दक्ष जनशक्ति तयार गर्ने उद्देश्यले नगरपालिकाले छुट्टै कलेज स्थापना गरेको हो। 5 वर्ष LLB-मा 60 जना विद्यार्थी अध्ययनरत छन्। कमसेकम हाम्रै 11-12 पढेर ल नै पढेका विद्यार्थीहरूलाई पनि अवसर दिनुपर्छ भन्ने हिसाबले कुरा भएपछि त्यसो भए हामीले LLB तह सञ्चालन गर्ने कुरा भयो। नगरपालिकामा त्यही अनुसार हामीले अनुरोध गर्यौँ र उहाँहरूले आवश्यक विनियमसहित नीति निर्माणको कामहरू त्यहाँबाट सुरु भयो। भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्रको रूपमा विकास गर्न नगरपालिकाले 2056 सालमा खोप उच्च माध्यमिक विद्यालय मार्फत पठन पाठन सुरु गरेको थियो। नगरपालिकाले 23 वर्षको अवधिमा इन्जिनियरिङ, विज्ञान, व्यवस्थापन, मानविकी, शिक्षा, कानुन, नर्सिङ लगायतका प्राविधिक शिक्षाका 8वटा शिक्षण संस्था सञ्चालनमा छन्। ती संस्थामा 77वटै जिल्लाका 7,000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। सस्तो, सुलभ र गुणस्तरीय शिक्षाकै कारण नगरपालिकाले सञ्चालन गरेको शिक्षण संस्थाप्रति विद्यार्थीको आकर्षण बढ्दो छ। स्थानीय तहबाट सञ्चालित मुलुककै पहिलो शिक्षण संस्थालाई अब नगरपालिकाले खोप विश्वविद्यालय स्थापना गरी आम जनताका छोराछोरीलाई चिकित्सा शिक्षाका MBBS लगायत पठन पाठनलाई प्राथमिकतामा राखेको छ। विभिन्न विश्वविद्यालयसँग सम्बन्ध लिएर चलाउनु भन्दा आफ्नै विश्वविद्यालय खोप विश्वविद्यालय चलाउने हाम्रो उद्देश्य हो। यदि खोप विश्वविद्यालय भयो भने आजको भन्दा धेरै सहज हुन्छ। हामीले चाहे अनुसारका कलेजहरू, चाहे अनुसारका विषयहरू हामी थप्दै जानेछौँ। यहाँबाट गएका विद्यार्थीहरूले जुन खालको एचिभमेन्ट पायो जीवनमा, जुन खालको एक खालको योग्यता दक्षता हासिल गर्यो, त्यसलाई हेरेर पनि तलका पिँढीहरूले खोपको प्रडक्ट चाहिँ राम्रो छ भन्ने ठम्याइ छ भन्ने हामीलाई लाग्छ। त्यसो त भक्तपुर नगरपालिकाले उच्च शिक्षा मात्र होइन, हरेक वडामा शिशु स्याहार केन्द्र सञ्चालन गरेर बाल मनोविज्ञानमा आधारित शिक्षा समेत दिँदै आएको छ। 2 दशक अघिसम्म साक्षरता र शिक्षामा पछि पढ्दै आएको भक्तपुर अहिले भने शैक्षिक हब नै बनेको छ। भक्तपुर नगरपालिकाले शिशु स्याहारदेखि उच्च शिक्षासम्म पठन पाठन गर्दै आइरहेको छ। नगरपालिकाले शिक्षा क्षेत्रमा गरेको योगदान अरू स्थानीय तहले पनि पाठको रूपमा सिक्ने कि। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, भक्तपुर। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। तपाईको स्थानीय तहले शिक्षाको विकासमा कस्तो काम गरिरहेको छ? जनताको आवाज। विद्यार्थी संख्या अत्यन्तै कम भएका विद्यालयको दरबन्दीलाई अर्को ठाउँमा मिलान गरेर विद्यार्थी धेरै भएका ठाउँमा मर्ज गर्ने कुराहरू पनि गरेको देखिन्छ। स्थानीय तहले त्यति सुधारोन्मुख किसिमले चाहिँ काम गरेको चाहिँ देखिएको छैन। सामुदायिक विद्यालयबाट एससी उत्तीर्ण हुने छात्रलाई निःशुल्क रूपमा चाहिँ अध्यापन गराउँदै आएको छ। थारू भाषामा, मातृभाषामा पढाइ हुने गरी पाठ्यक्रम निर्धारण गरेको छ। उपलब्धिमूलक रूपमा शिक्षा क्षेत्रमा काम गरेको नदेखिरहेको अवस्था देखिन्छ। शिक्षाको नाममा त केही गरिया छैन। शिक्षा क्षेत्रको लागि पर्याप्त बजेटको व्यवस्था गरे तापनि बजेट अनुसार कार्यान्वयन भइरहेका छैनन्। स्थानीय पाठ्यक्रममा राम्रो सुधार भएको छ। एजुकेसन प्रणाली धेरै बिग्रिसकेको छ। हाम्रो पालिकाले टोल शिक्षा कार्यक्रमहरू चलाइरहेको छ। मर्मत र विकासका सामान्य कामहरू स्थानीय तहलाई दिएको छ। सजिलैसँग विद्यालयको पहुँच भए विद्यालयले आफ्नो पहुँच निर्माण गरेर यो काम चाहिँ स्थानीय तहले चाहिँ गरिराखेको छ। प्राविधिक शिक्षाहरूलाई निरन्तर अगाडि बढ्न सकेको छैन। कतिपय पालिकाहरूमा अहिलेसम्म नियमावली बनाउन सकेका छैनन्। विद्यालयलाई चाहिँ समायोजन गरेर अगाडि जाने हो कि भन्ने कुराहरू छ। विद्यार्थीलाई दिवा खाजाहरू खुवाइरहेछ। दरबन्दीहरूलाई परिपूर्ति गर्नको केही अनुदान रकमहरू पनि दिने गरेको छ। स्थानीय तहले स्थानीय पाठ्यक्रमहरू लागू गर्ने तयारी गरिरहेको अहिले चाहिँ बुझेको छु। पुस्तकालयका कुराहरू, त्यसपछि ट्युसन, कोचिङ जस्ता कुराहरूलाई पनि व्यवस्थित रूपमा चाहिँ सञ्चालन गर्ने प्रयास गरिराखेको कुरा चाहिँ देखिरहेको छ। अनुदानहरू बढी दिने, शिक्षकहरूलाई तालिम दिने गरिरहेछ।
पशुपति क्षेत्र विकास कोषले यस पटकको महाशिवरात्रिमा करिब 20 लाख दर्शनार्थीले दर्शन गर्ने अनुमान गरेको छ। कोषले पत्रकार सम्मेलन गरी शिवरात्रिको सबै तयारीलाई तीव्रता दिएको बताएको छ। शिवरात्रिका लागि पशुपति परिसर रङरोगन गर्नुका साथै विभिन्न उपसमिति गठन गरिएको छ। शिवरात्रिलाई व्यवस्थित बनाउन स्काउट सहितका 4000 स्वयंसेवक परिचालन गरिने कोषले जनाएको छ। हाम्रो अनुमानमा यस वर्ष कम्तीमा 5000 साधु सन्तहरू छिमेकी मुलुक भारतबाट र अन्य मुलुकहरूबाट विभिन्न मठहरूका देव स्थलहरूका पदाधिकारीहरू समेत गरेर आउने एउटा अनुमान काटेका छौँ। हामीले कम्ती 5000 राख्यौँ, बढीमा नेपालभरिका मठहरूबाट मन्दिरहरूबाट समेत आउँदाखेरि धेरै हुन सक्दछ र हाम्रो कम्तीमा 5000 को अनुमानलाई नि यहाँ आकलन गरेर त्योभन्दा बढी साधु सन्तहरू आएमा यस क्षेत्रको शोभा र ऊर्जा हुने थियो भन्ने हाम्रो विश्वास हो। कोषले तिलगङ्गा करिडोर, पशुपति क्षेत्र विकास कोषको कार्यालय, प्रहरी वृत्त, गौशाला, सिफल चौर लगायत 5 स्थानमा पार्किङको व्यवस्था मिलाइएको जनाएको छ। एयरपोर्ट, गौशाला, चावहिलको रिङ रोडमा यात्रीको चाप ध्यानमा राखी सडकको आधा भागमा सार्वजनिक सवारी कुद्न दिने र अत्यावश्यकता अनुसार डाइभर्जनको व्यवस्था मिलाइने समेत कोषले जनाएको छ। कोषले दर्शनार्थीलाई दर्शन मार्गको व्यवस्था मिलाइएको र नित्य दर्शनार्थीका लागि बिहान 7 बजेभित्र भुवनेश्वर स्थित फलामको सानो ढोकाबाट प्रवेश व्यवस्था गरिने जनाएको छ। शिवरात्रिका दिन बिहान 3 बजेदेखि नै 4वटै ढोका खोलिने कोषले जनाएको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। काठमाडौँको भृकुटी मण्डपमा 16औं अन्तर्राष्ट्रिय औद्योगिक घरेलु व्यापार मेला चलिरहेको छ। मेलामा स्वदेशी 123 र विदेशी 30वटा गरी 153 स्टल छन्, जसमा अधिकांश महिला उद्यमीहरूले उत्पादन गरेका वस्तुहरू प्रदर्शनीमा राखिएको छ। काठमाडौँको भृकुटी मण्डप स्थित प्रदर्शनी स्थलमा मङ्गलबारदेखि 16औं अन्तर्राष्ट्रिय घरेलु औद्योगिक मेला चलिरहेको छ। यस्ता मेला महोत्सवले घरेलु उद्योगलाई कसरी प्रमोट गर्छन्? मेलाका खास विशेषता के हुन्? प्रदर्शनी मार्गको मूल गेट बाहिरै शङ्खुसवाकी प्रमिला तामाङ र बाजुराका विक्रम बोगटीले आफ्नो उद्योगमा सामग्री उत्पादन गरिरहेका छन्। धेरैले उनीहरूको हातको कला चाख दिएर हेरिरहेका छन्। 5 थर्की पेमला राई लामाले ढाका र टोखाबाट आएको महिलाको समूहले टाइचिन चिउरा बनाइरहेका छन्। यो बुन्नु टाइम लाग्छ, यसलाई भन्छ हन्ड्रेड, उसले भन्छ सिक्दैन, उनको चाहिँ छिटो हुन्छ, सजिलो हुन्छ। यो अल्ल चाहिँ अलि टाइम लाग्छ। सिकेर चाहिँ आफूलाई चाहिँ धेरै फाइदा हुन्छ हैन। अब पारिवारिक खर्चहरूमा अब आफूलाई चाहेको जस्तो गर्न नि पाइयो। अब टाइम निकालेर कतै अब जाउँ भन्दा नि साथीहरूसँग हुँदा नि टाइम निकाल्न सकियो। कोट, जुत्ता, टी-सर्ट, प्यान्ट लगायत अन्य जति हामीले बनाउन सके जतिको यो हामीले यहाँ पनि देख्न सक्छौँ। यहाँ भएको जति र लाउनेदेखि बोक्ने सबै वस्तुहरू हामी हेम, अल्लो, केरा, सनपाट हरेकबाट हामीले निकाल्ने गरेका छौँ। मेलामा कच्चा पदार्थ प्रयोग गरेर बनाएका गलैँचा, अल्लो र हेमका झोला, जुत्ता, कोट लगायतका सामग्री राखिएका छन्। राउटे समुदायले बनाएका सामग्री पनि मेलामा छन्। मेलामा रहेका 153 स्टलमध्ये 70% भन्दा बढी महिला उद्यमीका छन्। महिला समूहद्वारा उत्पादित अचारदेखि हस्तकलाका सामग्री मेलाका आकर्षण बनेका छन्। यो ह्यान्डमेड हो, एकदमै अर्ग्यानिक पनि भन्न मिल्छ यसलाई चाहिँ 100%, किनभने यो चाहिँ हाम्रो नेपालमै फर्स्ट टाइम बनेको। अनि यहाँ बहिनी, दिदी बहिनी सबै मिलेर हाम्रो चाहिँ बनाइएको हो। म घरको परिवारमा चाहिँ म एक्लै, अनि मेरो चाहिँ अब 2-3 जना अरूलाई पनि काम दिएको छु, दिदीबहिनीहरूलाई। अब जसलाई चाहिँ अब मैले गरेर केही होस् हैन। नेपाली कल्चर अनुसार पुरानो प्रविधि, यो पृथ्वीनारायण शाह भन्दा पनि अगाडिको प्रविधि युज गरेर प्रयोग गरेर अहिले यस्तो भइरहेछ। अहिले भर्खर मैले एउटा टेक्नोलोजी बनाएको छु। कोरोना महामारीका कारण विगत 3 वर्षदेखि मेला हुन सकेको थिएन। नेपाल घरेलु हस्तकलाको पुरानो केन्द्र भए पनि पछिल्लो समय मेसिनले बनाएका वस्तुको दबदबावले घरेलु हस्तकला हराउँदै गएको छ। कृषिबाट उत्पादन गरेको वस्तु, कृषि उत्पादनको जम्मै लगभग पाइन्छ। जडीबुटीहरू पाइन्छ तपाईँको, र तपाईँको दैनिक उपभोग्य वस्तुहरू, एउटा जुत्तादेखि लिएर टाउकोमा लाउने टोपीसम्म सबै कुरा पाइन्छ। शनिबारसम्म चल्ने मेलामा उपत्यकासहित विभिन्न जिल्लाबाट अवलोकनकर्ता आएका छन्। चिउरा कुटिरहेको रहेछ, त्यो ढिकीमा कुटेको चिउरा खाने भन्ने पनि छ हाम्रो यहाँ। अहिले त्यो पनि गर्ने भन्ने खाने भन्ने छ। अनि त्यस पछाडि यो ढाकाको कपडाहरू किन्ने भन्ने छ। हामी अब जस्तै सर एकचोटि हेर्छौँ, साथीहरू अरू पनि हुनुहुन्छ, अनि हेरेर फेरि हामी किन्छौँ, अलिअलि किन्छौँ।
हामीलाई यो कहाँ पाइन्छ पनि थाहा छैन होइन, कहाँ बनिरहेछ कस्तो बनिरहेछ हाम्रो देशमा भन्ने पनि थाहा छैन होइन। जब मेलामा भएपछि ल यहाँ मेला छ भनेपछि सबैजनाको एट्र्याक्सन हुन्छ नि त मेलामा। दिन प्रतिदिन व्यापार घाटा चुलिँदै परनिर्भरता बढ्दै गएको अवस्थामा यस्ता घरेलु उत्पादित वस्तुहरूलाई प्रमोट गर्नु तपाईँ हामी सबैको दायित्व हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ भरत रावल, काठमाडौँ। लघुवित्तहरूले ग्राहकबाट सेवा शुल्क बापत कानुन विपरीत लिएको 1 अर्ब 60 करोड रुपैयाँ एक साताभित्र फिर्ता दिने सहमति भएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, नेपाल राष्ट्र बैंकका डेप्युटी गभर्नर, नेपाल लघुवित्त बैंकर सङ्घ, लघुवित्त सङ्घ नेपाल लगायतको बैठकमा लघुवित्तहरूले वार्षिक 1.5% भन्दा बढी सेवा शुल्क नलिने सहमति पनि भएको छ। त्यसैगरी एउटा ग्राहकले 1 भन्दा बढी लघुवित्त संस्थाबाट ऋण लिन नपाउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन मिलाउने सहमति भएको छ। यस्तै परिस्थितिजन्य कारणले ऋण तिर्न नसकेका ग्राहकको विवरण 1 महिनाभित्र तयार पार्ने र यस्ता ग्राहकलाई ग्राहक संरक्षण कोषको रकमबाट आवश्यक व्यवस्थापन गर्ने सहमति भएको छ। कार्यक्रममा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल लघुवित्त संस्थाले अर्थतन्त्र, रोजगारी, कर, वित्तीय साक्षरता र सामाजिक क्षेत्रमा गरेको योगदान तथा यस क्षेत्रमा देखा परेका समस्या समाधान गर्न नेपाल राष्ट्र बैंकलाई अध्ययन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिए। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले ऋण सीमाको सामना गर्नुपर्ने चेतावनी त्यहाँको संसदले दिएको छ। बजेट घाटा चिन्ताजनक रहेको भन्दै रिपब्लिकन दलको खर्च कटौती गर्न पनि दबाव बढेको छ। यो वर्षको जुलाई र सेप्टेम्बरको बीचमा अमेरिकी अर्थ मन्त्रालयको भुक्तानी गर्ने क्षमता नहुने कांग्रेस बजेट कार्यालयले बताएको छ। हालको $31.4 ट्रिलियन ऋण सीमालाई नबढाउने वा निलम्बन नगरे सार्वजनिक आर्थिक चुनौती हुने बताइएको छ। सन् 2024 र 2033 को बीचमा अमेरिकी बजेट घाटा आर्थिक औसत 2 ट्रिलियन पुग्ने अनुमान गरिएको छ। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमले भारतलाई पहिलो मैत्रीपूर्ण खेलमा 2-2 गोलको रोमाञ्चक बराबरीमा रोकेको छ। 2-0 गोलले पछि परेको नेपालले उत्कृष्ट पुनरागमन गर्दा दुवै गोल सावित्रा भण्डारीले गरिन्। चेन्नई स्थित जवाहरलाल नेहरू स्टेडियममा भएको खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकियो। 13औं मिनेटमा सावित्राको प्रहार बाहिरिँदा नेपालले अग्रता बनाउने अवसर खेर फालेको थियो। डिबक्स भित्रको उनको प्रहारले सही दिशा लिन सकेन। 33औं मिनेटमा सावित्राले गोलको अर्को मौका गुमाइन्। सरु लिम्बुले मैदानको मध्यभागबाट उपलब्ध गराएको पासमा डिबक्स बाहिरबाट सावित्राले गरेको प्रहार पुनः बाहिरिएको थियो। त्यसको 1 मिनेटपछि भारतले पनि अवसर गुमायो। बालादेवीले डिबक्स भित्र मौका बनाए पनि नेपाली डिफेन्डरले क्लियर गरे। 36औं मिनेटमा डाङमी ग्रेसको हेडर गोलरक्षक तथा कप्तान एन्जिला तुम्बापो सुब्बाले बचाएपछि नेपालको खतरा टर्यो। 43औं मिनेटमा बिमला चौधरीले डिबक्स भित्रको सहज अवसर सदुपयोग गर्न सकिनन्। 56औं मिनेटमा नेपालले पहिलो गोल खायो। मनिषा कल्याणको क्रसमा सौम्या गुगुलोथले गोल गरेकी थिइन्। 68औं मिनेटमा 2 डिफेन्डरलाई बिट गर्दै इन्दुमतीले गोल गरेपछि भारतले 2-0 को अग्रता बनायो। 2 मिनेटको अन्तरमा सावित्राले 2 गोल गरेपछि खेल रोमाञ्चक बन्यो। अन्तिम मिनेटमा पेनाल्टी मार्फत गोल गर्दै सावित्राले नेपाललाई खेलमा फर्काएकी हुन्। स्विटी देवीले डिबक्समा ह्यान्ड गरेपछि नेपालले पेनाल्टी पाएको थियो। त्यसको 1 मिनेट लगत्तै सावित्राले 3 डिफेन्डरलाई छलाउँदै गोल गरेपछि नेपालले खेल बराबरी गरेको हो। सिनियर टिमले भदौपछि पहिलो पटक भारतको सामना गर्यो। भदौमा दशरथ रङ्गशालामा भएको महिला साफको सेमिफाइनलमा नेपालले भारतलाई 1-0 गोलले हराउँदै इतिहास रचेको थियो। महिला टोलीले भारतलाई पराजित गरेको त्यो पहिलो पटक हो। भारत विरुद्धको दोस्रो मैत्रीपूर्ण खेल भोलि हुनेछ। च्याम्पियन्स लिग अन्तिम 16 को पहिलो लेगमा जर्मन क्लब बोरुसिया डर्टमन्डले चेल्सीलाई 1-0 गोलले पराजित गरेको छ। डर्टमन्डको घरेलु मैदानमा गैराती भएको खेलमा प्रिमियर लिग क्लब चेल्सीले पहिलो हाफमा पाएका मौका गुमाउनु महँगो साबित भयो। 16औं मिनेटमा चेल्सीका कप्तान थिएगो सिल्भाले हेडर गोल गरेका थिए, तर ह्यान्डबल भएपछि उनको गोलले मान्यता पाएन। जोआओ फिलिक्सको प्रहार बारमा लागेर फर्किँदा चेल्सी निराश बन्यो। रिस जेम्सका 2 उत्कृष्ट प्रहार डर्टमन्ड गोलकिपर ग्रेगर कोवेलले बचाए। दोस्रो हाफमा
डटमन्डले डेडलक तोड्यो। 63औं मिनेटमा करिम अडाइमीले एक्लो प्रयासमा गोल गरेपछि डटमन्डले अग्रता लिएको थियो। विन्टर ट्रान्सफरमा 8 खेलाडीका लागि $350 मिलियन खर्चिएको चेल्सी खेलमा फर्कन सकेन। सन् 2030मा चेल्सीले मात्र 1 खेलमा जित हात पारेको छ। डटमन्डको भने लगातार जित सङ्ख्या 7 पुग्यो। यी दुई टोलीबीच फेरि आगामी मार्च 7मा स्टामफोर्ड ब्रिजमा भेट हुनेछ। गैराती नै भएको अर्को खेलमा बेन्फिकाले क्लब वर्गमाथि 2-0 गोलको जित हात पार्यो। बेल्जियन साइड बर्गको मैदानमा भएको खेलको पहिलो हाफमा गोल हुन सकेन। 51 मिनेटमा जोआओ मारियोले पेनाल्टीमा गोल गर्दै पाहुना टोलीलाई 1-0 ले अघि बढाए। 88औं मिनेटमा डेभिड नेरेसको गोलसँगै बेन्फिका 2-0 को अग्रता लिन सफल भएको छ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि गुड मर्निङ नेपाल हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।